Galaxy News Hour live. कुनै बेला थाइल्यान्डका राजाले आफूलाई मन नपराएका व्यक्तिलाई पवित्र मानिने सेतो हात्ती उपहार दिन्थे। पाल्न खर्चिलो हुने तर पूजनीय भएकाले मिल्काउन नमिल्ने हात्ती बोक्नु न टोक्नु हुन्थ्यो। अहिले नेपाल वायु सेवा निगम देशका लागि यस्तै सेतो हात्ती भएको छ। सञ्चालन गर्दा सधैँ वित्तीय नोक्सानी अनि बन्द गर्न पनि नमिल्ने यो सार्वजनिक संस्थान बेथिति र विसङ्गतिको निकृष्ट उदाहरण बनेको छ। सधैँ जसो अस्तव्यस्ततामा रुमलिने निगमले पछिल्लो पटक जापान उड्न लागेका यात्रुलाई अलपत्र पारेर आफ्नो परिचय दिएको छ। निजी क्षेत्रका विमान सेवाभन्दा तुलनात्मक रूपमा भाडा सस्तो र सरकारी संस्थानबाट ठगिने सम्भावना कम हुने विश्वासमा यात्रुले राष्ट्रिय ध्वजावाहक रोज्छन्। सेवाग्राहीको भरोसा विपरीत निगमका जहाज अधिकांश समय ग्राउन्डेड हुन्छन् अनि समयमा मर्मत सम्भार नहुँदा उडानको समयमा जहाज नचल्ने त पुरानै रोग हो। ऋणले जर्जर भइसकेको यस संस्थानका बदमाशीको जिम्मेवारी लिने भनेको कोही तयार छैन। ग्यालेक्सी न्युज आवरमा आज हामी यही निगमको बेथितिको तस्बिर प्रस्तुत गर्नेछौँ। साथमा हुनेछन् असफलता उन्मुख सरकारको महत्वाकांक्षी स्वास्थ्य बीमा कार्यक्रम र फुटबल प्रशिक्षक र खेलाडीको घम्साघम्सीले लिएको नयाँ मोड सम्बन्धी प्रसङ्ग। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। निर्वाचन आउन 10 दिन बाँकी। मत दिने तरिकाबारे उम्मेद्वार नै अलमलमा। मतदाता शिक्षा नपुग्दा धेरै भोट खेर जाने डर। सरकारको महत्वाकांक्षी स्वास्थ्य बीमा कार्यक्रम असफलतातिर। 53 लाखबाट बीमा शुल्क उठाएर भुक्तानी दिन रोकियो। 13 लाखले नवीकरण नै गरेनन्। अन्तर्राष्ट्रिय उडानमा वायु सेवा निगमको लापरवाही रोकिएन। जापान जान विमानस्थल पुगेका 43 यात्रु 2 दिनदेखि काठमाडौँमा अल्पत्र। इस्लाम धर्मावलम्बीको पर्व ईद उल फित्र आज धुमधामका साथ मनाइँदै मस्जिदहरूमा 2 वर्षपछि सामूहिक प्रार्थना। र प्रशिक्षक र खेलाडी विवाद छानबिन गर्न एन्फा नेतृत्व सहमत। अध्यक्ष शेर्पा भन्छन् 4 दिनभित्र निष्कर्ष निकाल्छौँ। स्थानीय चुनाव आउन अब 10 दिन मात्र बाँकी छ। उम्मेद्वार मत माग्न घर दैलो अभियानमा छन्। नगर र गाउँपालिकाको नेतृत्व चयन गर्न 7 पदका लागि मतदान गर्नुपर्छ। यसअघिका चुनावमा निर्वाचन आयोगले घर दैलो गरेर मतदानको तरिका सिकाउने गर्थ्यो, तैपनि बदर मत धेरै आउँथ्यो। यसपटक भने आयोगले घर दैलो नगरी मतदातासम्म पुग्न डिजिटल माध्यमलाई प्राथमिकता दिएको भनेको छ। तर मतदातामा मात्रै होइन, मत माग्ने उम्मेद्वारमा समेत मतदान गर्ने तरिकामा दुविधा देखिन्छ। मतदान गर्ने दिन नजिकिँदै गर्दा विभिन्न जिल्लामा भएको अभ्यास मतदानमा पनि बदर मत प्रशस्त देखिएको छ। तनहुको दमौलीमा मंगलबार नमुना मतदान भयो। 61 जना सहभागी भएको मतदानमा नगर प्रमुखमा 3, उपप्रमुखमा 1, खुल्ला सदस्यमा 4 र दलित महिला सदस्यमा 3 मत बदर भयो। नगर क्षेत्रमै गरिएको नमुना मतदानले झण्डै 5% मतदाता शिक्षा नपुगेको देखाउँछ। मैले आम मतदातालाई एउटा के अनुरोध गर्न चाहन्छु भने हजुरले मतपत्र हातमा लिइसकेपछि त्यो मतपत्रमा मतदान अधिकृत सही छ कि छैन त्यो अनिवार्य हेरिदिनु पर्ने हुन्छ। किनभने सबै आफूले मतदान ठिक गरेको छ तर मतदान अधिकृत सही छैन भने त्यो मतपत्र पनि बदर हुन्छ। त्यसैले गर्दाखेरि मतदान गर्दाखेरि स्वस्तिक छापकै प्रयोग गर्नु होला, किनभने हामीले त्यो स्वस्तिक छाप राखेको हुन्छ। हजुरहरूले औँलाको ल्याप्चे लाउने, कलमले टिक लाउने गर्नुभयो भने त्यो पनि बदर हुन्छ। त्यसैले तोकिएकै ठाउँमा तोकिएकै स्वस्तिक छापले मतदान गर्नुभयो भने त्यो मत कहीँ पनि जान्न सदर हुन्छ। स्थानीय चुनावमा पहिलोचोटि भाग लिँदैछु। मतदान गर्ने म पहिलो पटक मेरो मतदान हुँदैछ।
मलाई चाहिँ थाहा थिएन, अहिलेसम्म सुनेको मात्रै थिएँ कस्तो हुन्छ मतदान दिने भन्ने बारेमा। अनि यो कार्यक्रममा सहभागी भएँ, नमुना मतदान यो धेरै छ, त्यसमा भाग लिएँ अनि बुझेँ कसरी गर्ने हो मतदान दिने कसरी भन्ने कुरा बारे आफै प्रत्यक्ष देखेँ, बुझेँ। मतदातालाई सुसूचित गर्न र मतदाता शिक्षाको अवस्था बुझ्न डडेलधुरामा सोमबार भएको नमुना मतदानमा पनि 2% मत बदर भएको थियो। मतपत्रको आकार र चुनावी प्रणालीले मतदातालाई मात्र होइन उम्मेद्वारलाई नै अल्मल्याएको छ। यो मतपत्र अहिले जुन चाहिँ आएको छ हाम्रो हातमा परेको छ, यो मतपत्र हामी आफैले पनि हेर्दै गर्दाखेरि चाहिँ हामी आफै पनि सुरुमा चाहिँ कन्फ्युज भयौँ, तर कन्फ्युज भइसक्दाखेरि बुझ्नलाई अलिकति समय लाग्यो होइन। हामी आफै स्वयं प्रतिनिधिहरूलाई त यतिको बुझ्न समय लागिरहँदाखेरि आम जनसमुदायमा हेर्ने हो भने एकदमै धेरै बदर हुने सम्भावना चाहिँ म आफैले पनि देखिरहेको छु। गत विगतभन्दा यसपटक अलिअलि दुविधामा पनि छन् मतदाताहरू। खास गरी गठबन्धन भनेका छौँ मेयरका लागि एउटा निर्वाचन चिन्हमा मतदान गर्नुपर्नेछ, उपमेयरका लागि अर्को मतदान चिन्हमा मतदान गर्नुपर्छ, त्यसै गरी वार्ड अध्यक्षका लागि एउटा मतदान चिन्ह, वार्ड सदस्यका लागि एउटा मतदान चिन्ह। यसले अलिकति अलमल त सिर्जना गरेको छ। निर्वाचन आयोगले मतदातालाई सुसूचित गर्न र बदर मत घटाउन ठूलो रकम खर्च गर्छ। यसपालि घर दैलो नगरिए पनि मतदान केन्द्रमै सूचना केन्द्र राखी शिक्षा तथा प्रसारका काम गर्ने भनिएको छ र यसका लागि 22 करोड रुपियाँ बजेट छुट्याइएको छ। तर अहिलेसम्मको अलमल हेर्ने हो भने मतदाता र उम्मेद्वार स्वयंमा पर्याप्त जानकारी नरहेको देखाउँछ। मतदाताले आफ्नो अधिकारको प्रयोग गर्दा गर्दै पनि खेर जाने स्थिति बन्दैछ। यसअघि आयोगले घर दैलो गरेरै मतदाता शिक्षा अभियान चलाउँदा समेत खसेको मतको उल्लेख्य हिस्सा खेर गएको थियो। 2048 साल यताका निर्वाचनलाई हेर्ने हो भने पनि बदर मत अत्यधिक देखिन्छ। 2048 को आम निर्वाचनमा 3,02,023 मत बदर भयो, जुन खसेको मतको झण्डै 2.5% हो। 2051 को मध्यावधि निर्वाचनमा 2,41,000 अर्थात् 3% भन्दा बढी मत बिग्रियो। 2056 को आम निर्वाचनसम्म आइपुग्दा करिब 2,45,000 अर्थात् 2.25% खेर गयो। 2064 पहिलो संविधान सभा निर्वाचन हुँदा प्रत्यक्षतर्फको 5,60,000 मत काम लागेन। त्यतिखेर मतदाताले प्रत्यक्ष र समानुपातिक गरी 2 तरिकाले प्रतिनिधि चयन गर्न पाउँथे। नयाँ निर्वाचन प्रणालीमा अभ्यस्त नहुँदा 5.5% हाराहारी मत बिग्रिएको थियो। 2070 को दोस्रो संविधान सभा निर्वाचनको प्रत्यक्षतर्फ हेर्दा करिब 4,72,000 मत खेर गएको थियो। यो कुल खसेको मतको झण्डै 5% हो। 2074 सालमा नयाँ संविधान अन्तर्गत 3 तहमा पहिलो निर्वाचन भयो। त्यस यताका स्थानीय तह निर्वाचनमा 3% भन्दा बढी मत बदर भएको निर्वाचन आयोगको आँकडा छ। त्यतिखेर काठमाडौँ महानगरको उपप्रमुख पदको 20,000 मत खेर गएको थियो, अर्थात् त्यतिखेर उम्मेद्वार नै नभएको चिन्हमा ठूलो हिस्सा मत परेको थियो। अझ प्रतिनिधि सभाको समानुपातिक तर्फ हेर्दा झण्डै 10% मत काम नलाग्ने भएको देखिन्छ भने प्रदेश सभाको समानुपातिकमा त 15% हाराहारी मत नै बिग्रिएको थियो। यसले निर्वाचन आयोगदेखि स्वयं दलहरू पनि मतदाता शिक्षामा सजग नभएको देखाउँछ। यसपालि घर दैलो भन्दा प्रभावकारी ठानेर डिजिटल माध्यमबाटै मतदाता शिक्षा सम्बन्धी सूचना प्रसार गरिएको आयोगको भनाइ छ। बढी खर्च हुने तर कम प्रभावकारी टाइपका मतदाता शिक्षा कार्यक्रम ड्रप गरेर अहिले बढीभन्दा बढी इफेक्टिभ हुने र ठ्याक्कै मतदाताहरूको हातमा अथवा चाहिँ आफ्नै सँगै पुग्ने अब रिङ कल ब्याक टोनहरू हुन्छन्, अब मोबाइलमा फेसबुकमा हुन्छ अथवा अन्य सोसल मिडियाहरूमा हुन्छ, गीती नाटकहरू हुन्छन्, जिङ्गलहरू हुन्छन्, रेडियो टिभी, यो मिडियालाई हामीले बढी प्रयोग गरेका छौँ। अहिले संविधानले आवधिक निर्वाचनको कल्पना गरेकोले राजनैतिक दल निर्वाचन प्रक्रियामा सहभागी हुन्छन् भने मतदाताले अधिकार प्रयोग गर्छन्। मतदाताले आफ्नो मताधिकार प्रयोग गर्दा
त्यो खेर नजाओस् भनेर उनीहरूलाई सुसूचित गर्नु राज्यको दायित्व हो। तर मतदाताले उत्साहपूर्वक गरेको मत शिक्षाकै अभावमा कामै नलाग्ने हो भने त्यसले निर्वाचन आयोग र दलहरूको असफलतालाई दर्शाउँछ। साथै यसले यथार्थ जनादेशको पनि प्रतिनिधित्व गर्दैन। क्यामेरामा सुशील बास्कोटा, तनहुँ सहकर्मी अस्मिता खनाल, झापा सहकर्मी नारायण अर्याल र कैलाली सहकर्मी ईश्वर जैसीका साथ अङ्गराज नेउपाने र बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच हामीले देशका विभिन्न भागमा मतदान गर्ने तरिकाबारे कति जानकार हुनुहुन्छ भनेर मतदातालाई सोधेका छौँ। कसैले सिकाएकै छैन हजुर। हामीलाई त यसरी हाल भोट भन्नु पर्यो, यहाँ हाल भन्नु पर्यो, यस्तो काम गर्नु पर्यो नि त, सिकाउनु पर्यो हामीलाई। नसिकाएर कहाँबाट हामीले सिक्ने? यसरी हाल्नु भन्ने सिकाउँदै सिकाएको छैनन्, त्यो पर्छ मात्रै दिने। कहाँ राख्ने, कसरी हाल्ने, कुन चिन्हमा जाने, कुन त्यो अब तपाईँको रेखा छ नै हो होइन त्यो थाहा छ। तर गाउँमा भएका चाहिँ अब बुढापाकाहरूलाई सिकाउने मान्छे आजसम्म कोही पनि जानु भएको छ। एक त गठबन्धनको कारणले गर्दाखेरि सबै पार्टीहरूको अब चुनाव चिन्हमा अलिकति अप्ठ्यारो, जस हामी सर्वसाधारणलाई चाहिँ एकदम अप्ठ्यारो भइरहेछ अहिलेको अवस्थामा मत हाल्नको लागि। अहिलेसम्म निर्वाचन आयोगको मतपत्र म देखेको छैन। विगतमा जुन निर्वाचन आयोगले प्रचार प्रसार गरेको थियो, गाउँघरमा प्लस जनकपुरमा प्रशिक्षण गराएको थियो, त्यस्तो केही गरेको छैन। त्यही भएर अहिले जनता सबै हामी अन्यलमा छौँ, कसलाई भोट दिने, कसरी दिने, के गर्ने। लास्ट टाइमको चाहिँ मतदान पत्रमा मैले के महसुस गरेको थिएँ त्यति बेला, त्यो चाहिँ धेरै थियो। अलि चुनाव चिन्हहरूमा हामीलाई देख्दाखेरि एकपल्ट धेरै कन्फ्युजन पनि भएको थियो। अब यसपालि त देखेकै छैन। योपालि धेरै गाह्रो छ। 13-14वटा चुनाव चिन्ह भइसकेछ, त्यहीँबाट गाह्रो छ। चुनाव आउला छ, नजिक आइसकेको छ। अब भोट हाल्ने केमा हो, कसरी हो, चिन्ह पनि खै थाहा छैन। हालेपछि भोट हालेपछि रद्द के हुने हो कि त्यो पनि थाहा छैन। मतपत्र पनि थाहा छैन कस्तो छ। कसैले भन्छन् रुखमा हाल्ने, कसैले हँसियाटोरामा हाल्ने, कसैले सूर्यमा हाल्ने भनेर धेरै किसिमकाहरू भन्छन्, तर मलाई थाहा छैन। यसमा हाल्नुहोस्, यसरी हाल्नुहोस् भनेर सिकाउने मान्छे पनि कोही आएको छैन आजसम्म। गाह्रो छ। अब आफ्नो हालेको मतपत्र रद्द हुने हो कि भन्ने पनि डर छ, हामीलाई थाहा छैन। भोट हाल्ने बेला भइसक्यो, मतपत्र हामीले देखेका छैनौँ। अब कसरी भोट हाल्ने हामीलाई थाहा छैन। मतपत्र हामीले अहिलेसम्म देखेका छैनौँ। यसरी मतपत्र नदिँदाखेरि अब शिक्षितले त यसरी यस्तो भन्ने कुरो बुझ्छ, तर अनपढ नबुझ्ने मान्छेले अब यो कहाँ कसरी छाप लाउने भन्ने ऊ आफैमा अनिवार्य हुन्छ। अब यो कहाँ हाल्ने, के गर्ने अब भन्ने कुरा सोधियो, भुलि गयो। कसैले भनियो अब त्यो भुलि जाइन्छ। अब त्यो सोध्दै रहनुपर्ने मात्रै छ, अरू केही छैन। मत दिने तरिकाबारे मतदातादेखि उम्मेदवारसम्मै अलमलमा देखिएका छन्। यसले मतदाताले दिएको भोट खेर जाने सम्भावना बढाएको छ। त्यसैले हामीले निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्याललाई सोधेका छौँ, सही तरिकाले मत कसरी दिने त? यो मतपत्रमा अघिल्लो ठाडो कोलम जसलाई मतपत्र 1 भनिएको छ, यो भनेको आफ्नो पालिकाको गाउँपालिका भए अध्यक्ष या नगरपालिका भए प्रमुखको लागि तयार पारिएको मतपत्र हो, जसमा चाहिँ हामीलाई 1 जना छान्ने अधिकार भएको हुनाले यो ठाडो कोलममा 1 छाप लगाउनु पर्छ, 1 स्वस्तिक छाप लगाउनु पर्दछ। 1 भन्दा बढी लगाएमा बदर हुन्छ। त्यस्तै दोस्रो ठाडो कोलम भनेको मतपत्र 2 हो, तपाईँले हेर्न सक्नुहुन्छ। यो भनेको आफ्नो पालिकाको उपाध्यक्ष वा उपप्रमुखको लागि हो। हामीले 1 जना छान्नुपर्ने भएको हुनाले यो ठाडो कोलममा पनि हामीले 1 स्वस्तिक छाप लगाउनु पर्दछ। त्यसै गरी तेस्रो ठाडो कोलम जसलाई मतपत्र 3 भनिन्छ, यो आफ्नो वडाको वडा अध्यक्ष छान्नको लागि तयार पारिएको मतपत्र हो। यसमा पनि हामीले 1 स्वस्तिक छाप हान्नु पर्दछ। अब जाउँ हामी आफ्नो वडाका 4 जना सदस्य छान्ने प्रक्रियामा। आफ्नो वडामा 4 जना सदस्य छान्नुपर्छ, जसमा चाहिँ 2 जना महिला हुन्छन्। महिला मध्ये पनि यो चौथो अथवा मतपत्र 4 भनिएको छ। मतपत्र 4 महिला वडा सदस्यको लागि हो। आफ्नो वडाको 1 जना महिला वडा सदस्य छान्नुपर्ने भएको हुनाले यो चौथो ठाडो लहरमा पनि 1 छाप अथवा 1 स्वस्तिक छाप हान्नु पर्दछ। त्यसै गरी
5औं ठाडो लहरमा हामीले एकजना दलित महिला वडा सदस्यलाई मतदान गर्नुपर्ने भएको हुनाले यो ठाडो लहरमा पनि हामीले एक स्वस्तिक छाप लगाउनु पर्दछ। अब जाउँ हामी छैटौं मतपत्र। यसमा चाहिँ वडाका अन्य 2 वडा सदस्यको लागि हो। यसमा हामीले कुनै 2 कोठामा रहेका चिन्हमा स्वस्तिक छाप लगाउनु पर्छ। कुनै 2 कोठामा हामीले यसमा यो चिन्ह र यो चिन्हमा स्वस्तिक छाप लगाउनु पनि सक्यौं, अथवा अन्य कोठाहरू यो र योमा पनि हान्न सकियो, अथवा यो र योमा पनि हान्न सकियो। भनेपछि हामीले यसमा र यसमा पनि हान्न सकिन्छ भने कुनै 2 वटा उम्मेदवार छान्नु पर्दछ। एउटै पार्टीको हो भने हामीले यसरी हान्न सकियो, तर फरक फरक पार्टी हो भने कुनै 2 वटा कोठामा रहेका चिन्हमा स्वस्तिक छाप लगाउँदा यो मत सदर हुन्छ। तर यो छैटौं मतपत्रमा 2 वटा चिन्हभन्दा बढी चिन्हमा अथवा 2 वटा कोठाभन्दा बढी कोठामा स्वस्तिक छाप लगाइयो भने त्यो मत पुरै बदर हुन्छ। अब बदर हुने चाहिँ विभिन्न कारणहरू छन्। उम्मेदवारहरू नभएको चिन्हमा यदि स्वस्तिक छाप लगाइयो भने त्यो मत बदर हुन्छ। मानौँ यो अध्यक्ष अथवा मेयरको यो मतपत्रमा यो चिन्ह चाहिँ उम्मेदवार उठेको छैन र यहाँ स्वस्तिक छाप पर्यो भने हामीले यो पुरै मत के हुन्छ, बदर हुन्छ। अथवा हामीले अगाडि ठिक तरिकाले स्वस्तिक छाप हानेका थियौँ तर उम्मेदवार नभएको कोठामा पनि पर्यो भने यो नपरेको हुनाले यो सदर भन्ने हुन्न, यो बदरै हुन्छ। र कोठाभन्दा बाहिर पर्यो भने पनि त्यो मत बदर हुन्छ। स्वस्तिक चिन्ह बुझिएन भने पनि बदर हुन्छ। मतदान अधिकृतको सही नभएको मतपत्र प्रयोग गरियो भने पनि त्यो बदर हुन्छ। आयोगले तोकेको भन्दा अर्को मतपत्र प्रयोग भयो भने पनि त्यो बदर हुन्छ। ल्याप्चे लगाइयो, स्वस्तिक छाप नलगाएर ल्याप्चे लगाइयो भने पनि त्यो मत बदर हुन्छ। जब आफूले दिएको मत नै काम लाग्दैन भने मतदान गर्नुको के अर्थ? त्यसैले मतदाता आफै पनि सचेत भएर बदर नहुने किसिमले मत दिन सिक्नुपर्छ। धेरै शिक्षितहरू बस्ने काठमाडौँ महानगरमै अघिल्लो चुनावमा 20,000 मत उम्मेदवार नै नभएका चिन्हमा परेको थियो। त्यसैले मत दिने तरिका पढे लेखेकाहरूले पनि एकपटक सिक्नै पर्ने देखिन्छ। अब केही न्यूज संक्षेपमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै चुनावी प्रचारमा खटिएका छन्। मन्त्री खतिवडा हेटौँडा उपमहानगरको प्रमुख पदकी उम्मेद्वार मीना लामा र उपप्रमुख पदका उम्मेद्वार राजेश बानियाका लागि मत माग्न खटिएका हुन्। उनले निर्वाचन आयोगसँग अनुमति लिएर प्रचार प्रसारमा सहभागी भएको दावी गरे। बागमती प्रदेशका स्वास्थ्य मन्त्री निमा लामा समेत सुरक्षाकर्मी सहित तामझामका साथ चुनावी प्रचार प्रसारमा सहभागी भएका छन्। नेपाली कांग्रेसले स्थानीय तह निर्वाचनलाई केन्द्रित गरी देशका विभिन्न शहरमा चुनावी सभा गर्ने भएको छ। कांग्रेसले भोलिदेखि विभिन्न 6 शहरमा चुनावी सभा गर्ने भएको हो। विराटनगर, भरतपुर, काठमाडौँ, बुटवल, दमौली र जनकपुरमा सभा तालिका कांग्रेसले आज सार्वजनिक गरेको छ। ती सबै स्थानमा गरिने सभामा प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवा सहभागी हुनेछन्। देउवासँगै नेता रामचन्द्र पौडेलले पनि ती सबै सभालाई सम्बोधन गर्नेछन्। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले भने एक-एकवटा सभामा मात्र सम्बोधन गर्ने तालिका छ। उपसभापति पूर्णबहादुर खड्का संयोजक रहेको केन्द्रीय निर्वाचन परिचालन समितिले सभा हुने मिति, स्थान र वक्ता टुङ्गो लगाएको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालय पोखराले महानगरमा आचार संहिता विपरीत प्रयोग भएका माइक नियन्त्रणमा लिएको छ। अनुगमन टोलीले आचार संहिता विपरीत प्रयोग भएका 15 वटा माइक नियन्त्रणमा लिएको हो। सबैजसो राजनीतिक दलले चुनाव प्रचार प्रसारमा चर्को आवाज दिने माइक प्रयोग गरिरहेका छन्। अनुगमनको क्रममा नेपाली कांग्रेस, नेकपा एमाले, रापरपा लगायत दलले आचार संहिता उल्लङ्घन गरेको पाइएको छ। लेखा परीक्षक टङ्कमणि शर्माले देशमा भ्रष्टाचार बढेको र यसमा राजनीतिक तह र कर्मचारी प्रशासनको साथै व्यापारी समेत संलग्न रहेको बताएका छन्। नेपाल चार्टर अकाउन्टेन्ट संस्था आइक्यानको आयोजनामा आज काठमाडौँमा सुरु भएको प्रथम राष्ट्रिय लेखा व्यवसाय सम्मेलनमा महालेखा परीक्षक शर्माले जिम्मेवारी बोध नगर्ने प्रवृत्तिले आर्थिक अनुशासनहीनता मौलाएको बताए। उनले विश्व बजारमा बिक्री योग्य र विश्वासिलो हुने गरी क्षमता बढाउन लेखा व्यवसायलाई सुझाव दिए। नेपालमा धेरै राम्रा नीति र कार्यक्रम ल्याइएका छन्, तर कामभन्दा बढी हल्ला मात्रै गर्ने प्रवृत्तिले प्राय असफल भएका छन्।
स्वास्थ्य बिमा कार्यक्रम पनि असफलतातिर उन्मुख भएको छ। थप चर्चा क्रान्ति शिखाबाट। सबै नागरिकलाई स्वास्थ्य सेवाको पहुँच पुर्याउने उद्देश्यसहित 6 वर्ष अघि सुरु भएको स्वास्थ्य बिमा कार्यक्रम असफलतातर्फ उन्मुख भएको छ। 5 जनाको परिवारले 3500 रुपैयाँ तिरी 1 लाखसम्मको वार्षिक स्वास्थ्य सेवा प्राप्त गर्ने भनिएको कार्यक्रम सरकारकै भूमिकाका कारण निष्फल भइरहेको छ। सरकारले यही आर्थिक वर्षमा 7 अर्ब 50 करोड रुपैयाँ बजेट छुट्याए पनि सेवा प्रदान गरे बापत अस्पतालहरूले 9 अर्ब भुक्तानी पाउने बाँकी छ। कार्यक्रम सुरु भएको 6 वर्षमा देशको जनसङ्ख्याको 20% मात्र स्वास्थ्य बिमा गरेका छन्। 2072 को चैत्रदेखि कैलाली, बागलुङ र इलाम जिल्लाबाट कार्यक्रम सुरु गरिएको थियो। हाल 77 जिल्लामै लागू गर्दा बिमितको संख्या 53,04,000 पुगेको छ। तर यी मध्ये 25% अर्थात् 13,26,000ले नवीकरण नै गरेका छैनन्। भने अनुसारको सेवा नपाउने हुँदा बिमाप्रतिको आकर्षण घटेको हो। बिमाले तोकेको सेवा र औषधि नपाउने समस्या कर्णाली र सुदूरपश्चिम प्रदेशका अस्पतालमा बढी छ। पहिलो त स्वास्थ्य कर्मी नहुने, अनि दोस्रो कुरा चाहिँ त्यहाँ औषधि नहुने, सामान्य खालको औषधि मात्रै हुने र धेरै जस्तो हामीलाई आवश्यक पर्ने खालको औषधिहरू चाहिँ त्यहाँ स्वास्थ्य बिमा अन्तर्गत पर्ने हुँदा पनि तपाईँको उपलब्ध नहुने। र अर्को कुरा चाहिँ स्वास्थ्य बिमाले चाहिँ यो औषधि दिन्न भन्ने कुराहरू हुने। र अर्को तपाईँको मेसिनहरू जस्तो थाइराइड चेक गर्न गयो, मेसिन बिग्रिएको छ होइन, महिनौ छ, वर्षौँ भइसक्यो। जुन मापदण्ड छ त्यो अनुसार चाहिँ सम्पूर्ण सेवाहरू चाहिँ जिल्लामा लिन पाइँदैन, यसका लागि तलतिर जानुपर्छ। त्यसले गर्दाखेरि चाहिँ धेरै कुराहरू खर्चिलो पनि हुने, अलिकति झन्झटिलो पनि हुने। राम्रो खालको पहुँच नपुगेको के अरे हस्पिटल नहुँदा त्यो जिल्लामा जनताहरूले चाहिँ शास्ति भोग्नु पर्ने अवस्था हो। सानो रोग हुँदा पनि आर्थिक अवस्था कमजोर भएको अवस्थामा झर्न पर्ने के तराईमै झर्नु पर्ने। अब तराईमा गएर स्वास्थ्य बिमाकै प्रावधानको के ढङ्गले चाहिँ उपचार गर्ने हो भने त्यो पहुँच नभ्याउने भयो क्या। सेवा लिनलाई जुनै जिल्ला अस्पताल पुग्नुपर्छ, टाढा भयो सेवा लिने सेवा संस्था त्यो भएको हुनाले चाहिँ हामीलाई अप्ठ्यारो हुन्छ। हामीलाई केही पर्यो भने पनि हामी अब कतिपय केही उपचारहरू त्यतिबाट हुन्छ, नभए हामी काठमाडौँतिर तलतिर गएर गर्ने गरेछ भन्ने हिसाबले पनि अलिकति उहाँ अच्किनु भएको छ। कार्यक्रममा 6 वर्षमा 7 अर्ब रुपैयाँ बिमा बापत उठिसकेको छ। तर बिमाले तोकेको स्वास्थ्य सेवा प्रदान गरे बापत अस्पतालहरूले भने समयमै रकम भुक्तानी पाएका छैनन्। स्वास्थ्य संस्थाहरूलाई 9 अर्ब रकम भुक्तानी गर्न बाँकी छ। समयमा भुक्तानी नपाएपछि अस्पतालहरूले बिमा कार्यक्रम रोक्न थालेका छन्। विगतका क्लेमहरू चाहिँ भुक्तानी भएको छैन। विगतका क्लेमलाई सेटलमेन्ट गर्ने भनेर चाहिँ हामी लागेका छौँ। विगत वर्षौँदेखिका भुक्तानीहरू पनि छन् त्यसमा। त्यस कारणले गर्दाखेरि अब होइन एउटा त्यो हो, विगतमा चाहिँ अलिकति भनौँ न बिमाको चाहिँ जुन पुनरावलोकन गरिन्छ, उहाँहरूले क्लेम गर्नुहुन्छ, सेवा प्रदायक संस्थाले क्लेम गर्नुहुन्छ, अनि हामीले चाहिँ यहाँ भेरिफिकेसन गर्छौँ। त्यसलाई पुनरावलोकन गरेर त्यो ठिक छ कि छैन, हाम्रो प्याकेज अनुसारको छ कि छैन भनेर हामीले हेर्छौँ। हेर्दाखेरि पनि केही समस्याहरू चाहिँ छन्। अब प्याकेज अनुसारको नभएको कारणले पनि केही रोकिएका होलान्। स्वास्थ्य बिमा बोर्डले अस्पतालसँगै बिमा गराउने दर्ता सहयोगीहरूलाई समेत गत भदौदेखिको पारिश्रमिक पनि दिएको छैन। देशभरका 7,000 दर्ता सहयोगीले 8 महिनादेखि बिना तलब काम गरिरहेका छन्। यस कार्यक्रम अन्तर्गत सबैभन्दा कम बिमित मध्य प्रदेशमा र बढी गण्डकी प्रदेशमा छन्। 5 जनाको परिवारले 3500 रकम तिरे 1 लाखसम्मको उपचार सेवा पाइन्छ भने 10 जनाको परिवारले 7,000 तिरे 2 लाखसम्मको खर्च बेहोर्ने व्यवस्था छ। यसो त स्वास्थ्य बिमा ऐन 2074ले बोर्डलाई स्वायत्त संस्था बनाएको छ। तर स्वास्थ्य मन्त्रालयले मातहतको निकाय जस्तो व्यवहार गर्दा पनि समस्या भएको जानकारहरूको बुझाइ छ। जिल्ला ब्युरोको सहयोगमा क्यामेरामा रिकेश सिंह र प्रज्ञातिमल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। स्वास्थ्य बिमा कार्यक्रम किन प्रभावकारी हुन सकेन भनेर हामीले स्वास्थ्य बिमा कार्यक्रमको ढाँचा निर्माणमा संलग्न त्रिभुवन विश्वविद्यालयका प्राध्यापक शिवराज अधिकारीलाई सोधेका छौँ। नम्बर बढाउँदै जाने, डिस्ट्रिक्ट चाहिँ कभरेज गर्ने भन्ने हिसाबले गयो, न कि संस्था सस्टेनेबल बनाउँ भन्नेतिरबाट गएन होइन। नम्बर बढाइदिए, नम्बर बढाएपछि यति डिस्ट्रिक्ट अहिले 77 जिल्लामा गयो भन्ने हो होइन। पपुलेसन कभरेजको हिसाबले एकदम कम भयो होइन। अब समस्या कहाँनिर भन्दाखेरिमा कभरेज त गरियो, आफ्नो संस्था छैन भनेको, संस्था छैन भनेको के हो भन्दा त्यहाँ अब चाहिँ सर्भिस दिएपछि क्यापिटेसन फी दिनु पऱ्यो होइन, अथवा चाहिँ प्रदायकहरूलाई चाहिँ सेवा प्रदायकहरूलाई चाहिँ भुक्तानी दिनु पऱ्यो, भुक्तानी टाइममा दिन सकिन्न त्यहाँको चाहिँ। अनि उनीहरूले पनि के गर्न सक्छन्, अनावश्यक होइन खर्च माग्न सक्छन्, अनावश्यक चाहिँ ट्रिटमेन्ट गरे हुन सक्छन्, त्यसलाई चाहिँ हेर्ने चाहिँ मान्छे भएन।
त्यो सिस्टमै बनेन। जब सिस्टम बनेन त्यसपछि टाइममा दिन सकिएन। टाइममा दिन नसकेपछि चाहिँ पैसा पनि टाइममा दिन नसक्ने। अनि अर्कोतिर के भयो यतातिर भन्दाखेरिमा सर्भिस पाउनेलाई पनि हस्पिटलमा जाँदाखेरिमा बरु इन्सुरेन्स नभइकन सर्भिस लिन गयो सजिलो हो। इन्सुरेन्समा गयो यता नाम लेखाऊ उता गर त्यसपछि अर्कै क्युमा बस्यो। औषध किन्न जाँदाखेरिमा के गर्नु भन्दा बन्द भइरहेछ दुकान होइन भनेको पाइँदैन। यो खालको समस्या भयो। पोलिटिकल्ली पनि अलि मोटिभेटेड होइन इकोनोमिक्स बुझेको अथवा सिस्टम बुझेको मान्छे चाहिँ अध्यक्ष चाहियो। कुनै रिटायर मान्छेलाई लिएर गएर अध्यक्ष राख्योहरू पनि काम गर्दैन। किनभने त्यो किसिमको मोटिभेसन चाहियो। हुनसक्छ होइन कहिलेकाहीँ त हाम्रो दिमाग के आउँछ भने होइन अब यो मेयर चाहिँहरू जो मेयरहरू उठ्न योग्य भइरहेछन् पोलिटिकल्ली मोटिभेटेड छन् ऊ छन् अनि उनीहरूलाई राख्यो भने अझै फङ्सन गर्छ कि भन्ने पनि उनलाई लाग्यो क्या। अब त्यो खालको मान्छेहरू चाहियो। के होइन भने अब इन्सुरेन्सको बोर्ड चाहिँ अब रिटायरहरूलाई चाहिँ दिने अथवा कसैले चाहिँ काम होइन पोलिटिकल्ली यो मेरो सपोर्टर हो भनेर राखिदिने कामले काम गर्दैन। स्वास्थ्य बिमा कार्यक्रम एकदमै आवश्यक छ। यसलाई सफल गराउन राज्यका तर्फबाट सबै उपाय अपनाउनुपर्छ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो। चुनावमा 6 करोड खर्च गरेको बताएका काङ्ग्रेस नेता शशाङ्क कोइरालाले निर्वाचन आयोगले सचेत मात्रै गराएर छाड्नु कस्तो लाग्यो? ग्यालेक्सी एपमा सहीको पक्षमा 1% र गलतको पक्षमा 79% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, पार्टीका चुनावी अभियानमा मन्त्रीदेखि प्रधानमन्त्रीसम्म सहभागी हुनुलाई के भन्नुहुन्छ? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। नेपाली पत्रकारिता क्षेत्र सुरक्षाका दृष्टिले अझै सन्तोष गर्न सकिने अवस्थामा नरहेको नेपाल पत्रकार महासंघले बताएको छ। महासंघले विश्व प्रेस स्वतन्त्रता दिवसको अवसर पारेर आज प्रेस स्वतन्त्रता र पत्रकार सुरक्षा सम्बन्धी वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै पत्रकारले अझै पनि भौतिक हमला र पेशागत असुरक्षा भोग्नु परिरहेको बताएको छ। महासंघमा 2078 वैशाख 21 यताको 1 वर्षमा पेशागत सुरक्षाको अभाव देखाउँदै 300 भन्दा बढी उजुरी परेका थिए। यस्तै प्रेस स्वतन्त्रता हननका 75 वटा घटना भएका छन्। यो संख्या अघिल्लो वर्षको तुलनामा 67% बढी हो। सुर्खेतदेखि जुम्लासम्मको 232 किलोमिटर लामो कर्णाली राजमार्ग सञ्चालनमा आएको 1.5 दशकमा पनि सुधार हुन सकेको छैन। 2063मा ट्र्याक मात्रै खनेर सञ्चालनमा ल्याइएको राजमार्गमा वर्षामा हिलो र हिउँदमा धुलोको समस्या छ। सुर्खेतदेखि दैलेख कालीकोट हुँदै जुम्लासम्म यात्रा गर्न साना गाडीलाई 13 घण्टा र ठुला गाडीलाई 2 दिन लाग्ने गरेको छ। कर्णाली नदीको तिरैतिर जाने भिरालो कच्ची बाटो तत्काल स्तरोन्नति गर्न स्थानीयले गरेको आग्रहलाई सरकारले व्यवस्था गर्दै आएको छ। सार्वजनिक संस्था निजी कम्पनी जस्तो होइन। एकातिर व्यापारीको सिन्डिकेट राजमा अप्रत्यक्ष रूपमा हस्तक्षेप गर्नु तथा अर्कातिर सरकारले चाहे जसरी सेवा प्रवाह गर्नु सार्वजनिक संस्थाको जिम्मेवारी हो। त्यही कारण त सरकारले सार्वजनिक संस्थालाई सेतो हात्ती जसरी पालिरहेको छ। तर संस्थान भने निजी कम्पनी भन्दा पनि लापरवाही देखिन थालेका छन्। बाँकी सोनिका अर्यालबाट। बिजनेस न्यूज का साथ में नेपा टॉप सब ठीक ठाक। नेपा टॉप सब ठीक ठाक। राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमले बदमास व्यापारीले जस्तै एकपछि अर्को गरी यात्रुलाई अलपत्र पार्दै आएको छ। उसले पछिल्लो पटक अध्ययनका लागि जापान जान टिकट काटेका 43 यात्रुलाई अलपत्र पार्यो, तर कमजोरी स्वीकार भने गरेको छैन। पर्वतको बिहादी गाउँपालिकाका हरिप्रसाद भुषाल जापान जानका लागि सोमबार दिउँसो 1:25 बजे निगमको जहाजमा नयाँ दिल्ली उड्ने तालिका थियो। उनी 10 बजे नै त्रिभुवन विमानस्थल पुगे। हरिप्रसाद जस्तै जापान जानका लागि टिकट काटेका अरू 42 यात्रु पनि विमानस्थलमै थिए। तर निगमले प्राविधिक कारण देखाउँदै उडानमा ढिलाइ हुने सूचना दियो। यात्रुले 3:30 बजेसम्म कुरे,
तर उडानको अत्तो-पत्तो भएन। निगमका कर्मचारीले साँझ परेपछि बल्ल उडान हुन नसक्ने जानकारी दिए। निगमले अब कहिले उडाउँछ, यात्रुले अझै जवाफ पाएका छैनन्। यहाँ आएपछि आफ्नै देशमा आफ्नै माटोको एयरलाइन्समा जाउँ न भन्ने खुसीको गौरव तरिकाले जान लाग्दा उहाँ जाँदा के भयो भने डिले भन्नुभयो। सुरुमा डिले भयो भन्नुभयो, ल ठिक छ डिले भयो कुर्छौँ भन्नुभयो। 3 बजेसम्म पनि डिले भन्नुभयो। अनि त्यसपछि हाम्रो 6 बजेको फ्लाइट थियो, जान पाइएन। अनि त्यसपछि के भन्नुहुन्छ भने तपाईँहरूले त्यही केही अलि चर्को स्वरले बोल्दा तपाईँ ब्ल्याक लिस्टमा पर्नुहुन्छ, तपाईँ घर फर्किनुहोस्, त्यस्तो गैर जिम्मेवारी तर्क हामीलाई प्रस्तुत गर्नुभयो। के अरे काठमाडौँबाट दिल्लीसम्मको मात्रै चाहिँ जिम्मेवारी लिन्छौँ, त्यहाँभन्दा चाहिँ हामी लिन सक्दैनौँ। त्यो चाहिँ ट्राभल एजेन्सीहरूले चाहिँ के गरेर काटेको उहाँहरूसँग कुरा गर्नुहोस् भन्नुहुन्छ। तर ट्राभल एजेन्सीसँग चाहिँ कुरा गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भनेदेखि आरएले चाहिँ डिले गरेको हुनाले चाहिँ उहाँको चाहिँ दिल्लीमा जुन हामीले पुरेर बसेको प्लेन थियो त्यो हामीले चढ्न नपाएको कारणले गर्दाखेरि चाहिँ तपाईँको उहाँहरूले त्यो दिल्लीबाट हामीलाई छोडेर गयो। तपाईँहरू टाइममा पुग्न नसक्नु भएकोले गर्दाखेरि चाहिँ हामीले लान नसकेको हो। यसमा हामीले केही पनि गर्न सक्दैनौँ। प्लस यति यहाँसम्म भनिरहेका छन् कि कतिपय मोस्ट अफ द स्टुडेन्टहरूको चाहिँ तपाईँको चाहिँ नन रिफन्डेबल टिकट छ, उहाँहरूले चाहिँ हामी रिफन्ड पनि गर्न सक्दैनौँ, लाइक त्यस्तो खालको कुरा गरिरहनु भएको छ। यात्रुहरूले जापान जानका लागि नयाँ दिल्लीसम्म निगमको र नयाँ दिल्लीबाट अर्को जहाजको टिकट काटेका थिए। टिकट बापत सबैजसो यात्रुले करिब 1.5 लाख रुपियाँका दरले रकम बुझाएका थिए। उनीहरूले छुट्टा छुट्टै ट्राभल एजेन्सीबाट टिकट किनेका हुन्। निगमले नयाँ दिल्लीमा उडान नगर्दा यात्रुको नयाँ दिल्लीबाट जापान जानका लागि हुने उडान पनि छुट्यो। एजेन्सीले निगमको लापरवाहीले उडान नभएको कारण देखाएर यसमा आफूले केही गर्न नसक्ने भनेका छन्। निगमले पनि सोमबार उडान नगरेको क्षतिपूर्ति स्वरूप जापान लगिदिने सङ्केत गरेको छैन, जसका कारण यात्रुहरू अन्योलमा परेका छन्। बिहान 10 बजे एयरपोर्ट छिरेको मान्छे अनि बिहान बेलुका 9 बजेसम्म पनि एयरपोर्टमै बसिरह्यौँ। अब खर्च नि छैन, घर जाने पैसा नि छैन। अनि 9 बजे एयरपोर्टबाट घर जा भन्यो। अनि किन त नि यस्तो प्रब्लम हामीलाई यस्तो पार्नु भएन नि भनेको। अब यो हाम्रो प्रब्लम होइन, यो तपाईँहरूको प्रब्लम हो, तपाईँहरू आफै सल्भ गर्नु भन्नुभयो। अलपत्र यात्रु मङ्गलबार निगमको कार्यालय पुगे। सार्वजनिक बिदाका कारण कर्मचारी थिएनन्। पीडित यात्रुले सम्पर्क गरेपछि निगमका काठमाडौँमै रहेका जापानका लागि स्टेसन म्यानेजर सन्तोष पाण्डे आए। उनले यसमा ट्राभल एजेन्सीलाई दोष लगाए, तर उनले हामीसँग प्रतिक्रिया दिन मानेनन्। निगमले यात्रुलाई बिचल्ली पारेको यो पहिलो पटक होइन। पुस दोस्रो साता निगमको यस्तै लापरवाहीले रोजगारीका लागि संयुक्त अरब इमिरेट्स जान टिकट काटेका यात्रु अल्पत्र परेका थिए। एक त सीमित गन्तव्यमा मात्र उडान र अर्को सेवा पनि विश्वसनीय नभएकै कारण निगम दिन प्रतिदिन आर्थिक रूपमा धराशायी हुँदै गइरहेको छ। ग्यालेक्सी फोकेका लागि क्यामेरामा रिकेश सिंहका साथ पवन तिमिल सिन्हा, काठमाडौँ। कोभिडका कारण इस्लाम धर्मावलम्बी 2 वर्ष आफ्नो महान पर्व ईद उल फित्र ईदमा मस्जिद जान पाएनन्। उनीहरूले घरमै नमाज पढेर पर्व मनाएका थिए, तर यसपालि देशका सबैजसो मस्जिद इस्लाम धर्मावलम्बीले भरिए। जनजीवन सामान्य रहेकाले इस्लाम धर्मावलम्बीले नजिकका मस्जिदमा गएर प्रार्थना गर्नुका साथै नमाज पढेर धुमधाम साथ पर्व मनाएका हुन्। इस्लामिक धार्मिक परम्परा अनुसार 1 महिने रमजान व्रत रोजा पूरा भएपछि ईद उल फित्र मनाइन्छ। कोभिडका कारण लगातार 2 वर्ष ईद मनाउनका लागि मस्जिद जान नपाएका इस्लाम धर्मावलम्बी यसपालि निकै हर्षित देखिए। मङ्गलबार देशैभरका मस्जिद प्रार्थना गर्ने र नमाज पढ्नेले भरिए। नेपालगञ्जमा कतिपय धर्मावलम्बीले मस्जिदभित्र ठाउँ अभावले सडक र घरका छतमा बसेर नमाज पढे। ईदगाह अगाडिको सडक समेत धर्मावलम्बीले भरिएको थियो। धर्मावलम्बीले प्रार्थना सकेपछि एक आपसमा अङ्कमाल गर्दै ईदको शुभकामना आदान प्रदान गरे। आत्मसंयम र शुद्धिका लागि 9औं महिनाभरि रोजा बसेर 10औं महिनाको पहिलो दिन ईद मनाउने चलन छ। परीक्षाको घडी थियो, ईश्वरको तर्फबाट 1 महिना भूको प्यासे दिनमा तिमीलाई बस्नुपर्छले हामीहरूले त्यसमा सफलता प्राप्त गरेका छौँ। हजुर, यस सफलताको उपलक्ष्यमा हामीहरूले आज खुसी मनाउँदै छौँ।
काठमाडौँको जामे मस्जिदमा पनि उस्तै घुइँचो लाग्यो। मस्जिदभित्र स्थान साँघुरो भएका कारण कतिपयले बाहिरै प्रार्थना गरे। कपिलवस्तु, रौतहट लगायत जिल्लाका मस्जिद उल्लासमय रहे। रमजान सकिएको खुसियालीमा ईदको दिन बिहानै नुहाई धुवाई गरेर नयाँ वस्त्र धारण गरी नजिकैको मस्जिद गएर सामूहिक रूपमा प्रार्थना गरे परिवारमा सुख शान्ति हुने विश्वास छ। रमजानको महिनामा गरिने उपासनाबाट अन्य महिनाभन्दा 70 गुणा बढी लाभ मिल्ने विश्वास छ। गरिब तथा विपन्नलाई आर्थिक सहयोग र दान दिने चलन छ। गरिब र असहायलाई दान दिनु ईदको विशेषता हो। हामीले हाम्रो जकात निकाल्नुपर्छ। हामीसँग भएको सम्पत्तिको 2.5% हामीले चाहिँ त्यो पैसा निकालेर गरिबहरूमा दिनुपर्छ। किनभने त्यो गरिबहरू पनि हामी जस्तै सेलिब्रेसन गरोस्, खुसी साथ आफ्नो परिवारसँग रमाइलो गरून् भनेर हामीले उनीहरूलाई पैसा दिने। यो पर्वमा सेवाई, पुलाउ जस्ता विशेष परिकार पकाई खाने र आफन्तका घरमा पठाउने समेत चलन छ। ईद मनाउन मङ्गलबार सरकारले सार्वजनिक बिदा दिएको थियो। ग्यालेक्सी फोकेका लागि नेपालगञ्जबाट क्षेत्रनाथ देवकोटा र क्यामेरामा साधुराम लामिछानेका साथ शिव अधिकारी यदुवंशीको रिपोर्ट। एएफसी एसिया कप छनौटका लागि मैदानमा हुनुपर्ने खेलाडी यति बेला मैदान बाहिर सङ्घर्षमा छन्। बन्द प्रशिक्षणबाट बाहिरिएका 10 खेलाडीले दिनहुँ जसो खेलकुदका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिलाई भेटिरहेका छन्। उनीहरूले आज राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव र अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्षलाई भेटे। एन्फा अध्यक्ष कर्माछिरिङ शेर्पाले खेलाडीलाई उनीहरूको माग बमोजिम भोलि छानबिन समिति गठन गर्ने र 4 दिनभित्र विवाद समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। एएफसी एसिया कप छनौटको बन्द प्रशिक्षणबाट बाहिरिएका खेलाडीले मङ्गलबार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका पदाधिकारीका साथै राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ र एन्फा अध्यक्ष कर्माछिरिङ शेर्पासँग छलफल गरे। खेलाडी सङ्घले न्यायका लागि साथ दिने आश्वासन दिएपछि खेलाडीहरू घिसिङ कहाँ पुगे। उनले खेलाडी र मुख्य प्रशिक्षक अब्दुल्ला अलमुतारी बीच देखिएको विवाद एन्फाले समाधान गर्नुपर्ने र त्यसका लागि आफूले निर्देशन दिने आश्वासन दिए। त्यसपछि खेलाडीहरू एन्फा अध्यक्ष शेर्पा कहाँ पुगे। उनीहरूबीच करिब 1.5 घण्टा छलफल भयो। एन्फा अध्यक्ष शेर्पा विवाद समाधानका लागि छानबिन समिति गठन गर्न सहमत भएका छन्। हामीले उहाँहरूसँगै पटक पटक पनि छलफल गर्यो। समस्या चाहिँ सकेसम्म वार्ताबाट टुङ्ग्यौँ भन्ने हिसाबले चाहिँ हामी बस्यौँ। म पनि धेरै हिँडेँ, कोसिस पनि गरेँ। अब चाहिँ हामी लिगल वेमा जाने भनेको यो फ्याक्ट फाइन्डिङ कमिटीको जुनले काम गर्छ अनि त्यसपछि त्यो अनुसारको निर्णयहरू हुन्छ। त्यो छानबिन समितिले चाहिँ 4 दिनभित्रमा डिसिसन दिन्छु भन्नुभएको छ। खेलाडीले शेर्पालाई यसअघि पनि भेट्ने प्रयास नगरेका होइनन्, तर उनीमाथि भेट्न नमानेर भागेको खेलाडीको आरोप थियो। शेर्पाले पनि अस्वीकार गर्दै 4 पटक भेटेको दाबी गरे। प्रशिक्षकसँगै बसेर छलफल गर्न पाउनुपर्ने मागमा भने शेर्पाले जवाफ दिन सकेनन्। प्रशिक्षक अलमुतारीसँग भेट्न आफूले गरेको प्रयास नै सफल नभएको शेर्पाले खेलाडी सामु बताए। त्यसपछि छानबिन समिति गठनको प्रतिबद्धतालाई खेलाडीले पनि सकारात्मक रूपमा लिए। कोच हामी चाहिँ सँगै बसेर एउटा कुरा गर्ने वातावरण चाहिँ अब अध्यक्षज्यूले मिलाइदिनु भएन होइन। तर एउटा चाहिँ के देखेँ भने मैले चाहिँ यहाँ एन्फाभन्दा ठुलो त कोच होइन नि त। तर यहाँ चाहिँ के भयो भने एन्फाभन्दा पनि ठुलो कोच भइदिनु भयो क्या। एन्फा अध्यक्षज्यूले बार कल गर्दा आउनु भएन होइन। अब त्यहीमा चाहिँ अब हामीलाई प्लेयरलाई चाहिँ कल गर्दा हामी नआएको भए चाहिँ हामीले चाहिँ अहिलेसम्म कारवाही भोगिसक्थ्यौँ। यहाँ चाहिँ के देखियो भन्दा एन्फाभन्दा ठुलो चाहिँ कोच हुनुहुँदो रहेछ देखियो। खेलाडीले आफूहरूले प्रशिक्षण छोड्नुपर्ने अवस्था आउनुमा प्रशिक्षक अलमुतारीलाई दोष दिएका छन्। अलमुतारीमाथि खेलाडीलाई धम्क्याएको आरोप पनि छ। छानबिन गरेर दोषीमाथि कारवाही गर्नुपर्ने खेलाडीको माग एन्फाले कुन रूपमा सम्बोधन गर्छ त्यो पनि अहिले नै भन्न सकिने अवस्था छैन। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। निर्वाचन आउन 10 दिन बाँकी। मत दिने तरिकाबारे उम्मेद्वार नै अलमलमा, मतदाता शिक्षा नपुग्दा धेरै भोट खेर जाने डर। सरकारको महत्वाकांक्षी स्वास्थ्य बीमा कार्यक्रम असफलतातिर 53 लाखबाट बीमा शुल्क उठाएर भुक्तानी दिन रोकियो। 13 लाखले नवीकरण नै गरेनन्। अन्तर्राष्ट्रिय उडानमा वायु सेवा निगमको लापरवाही रोकिएन। जापान जान विमानस्थल पुगेका 43 यात्रु 2 दिनदेखि काठमाडौँमा अल्पत्र।
इस्लाम धर्मावलम्बीको पर्व ईद उल फित्र आज धुमधाम साथ मनाइँदै मस्जिदहरूमा 2 वर्षपछि सामूहिक प्रार्थना। र प्रशिक्षक खेलाडी विवाद छानबिन गर्न एन्फा नेतृत्व सहमत। अध्यक्ष शेर्पा भन्छन् 4 दिनभित्र निष्कर्ष निकाल्छौँ। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.